सब्स्क्राइब गर्नुहोस् अनि कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। यदि तपाई युट्युबर हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि आजको यो भिडियोमा युट्युब सम्बन्धी धेरै नै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु म। साथीहरु, सुरु गरौँ। यदि तपाईले जान्न चाहनुहुन्छ भने के महत्त्वपूर्ण विषयवस्तु रहेको छ, पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला यदि तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने। त्यस्तै नै साथीहरु, तपाईले यो भिडियोलाई लाइक गरिदिनुहोला र सोशल मिडियाहरुमा शेयर गर्नुहोला ताकि अरु पनि युट्युबर साथीहरुले यो महत्त्वपूर्ण विषयवस्तुको बारेमा जान्न सक्नुहुन्छ युट्युब बारे चाहिँ। पहिलो विषयवस्तु रहेको छ फेक मेल। 3-4 दिन पहिला चाहिँ 3-4 जना साथीहरुको मलाई चाहिँ कल आएको थियो। उहाँहरुसँग मैले कुराकानी गरे र उहाँहरुले के भन्नुभयो भने उहाँहरुको च्यानल चाहिँ ह्याक भइसकेको छ, उहाँहरुको च्यानलको पासवर्ड र अरूको हातमा गइसकेको छ भन्ने कुरा उहाँहरुले जानकारी दिनुभयो र उहाँहरुले सोध्नुभयो यो कुरा कसरी फेरि हामीले पाउन सक्छौं त, आफ्नो च्यानल ब्याक पाउन सक्छौं भन्दाखेरि त्यो चाहिँ अब इम्पोसिबल नै रहेको छ। तपाईले युट्युबलाई मेल गर्नुहोस्, युट्युबले चाह्यो भने तपाईको च्यानललाई ब्याक गराउन सक्छ, तपाईलाई हेल्प गर्न सक्छ। जुन ह्याकर रहेको छ, जुन व्यक्तिले तपाईको पासवर्ड प्राप्त गरेको छ, त्यो व्यक्ति बाट चाहिँ गुगलले तपाईलाई सहयोग गर्न सक्छ युट्युब च्यानल पाउनको लागि। त्यसकारणले तपाईले गुगललाई मेल गर्नुहोस्, तपाईले युट्युब टिमलाई मेल गर्नुहोस् र यसरी तपाईले ब्याक पाउन सक्नुहुन्छ। सम्भावना रहेको छ, तर विशेष गरेर 99% के रहेको छ भने तपाईले ब्याक पाउनु हुन्न यदि तपाईको च्यानल ह्याक भइसकेको छ भने। किन भन्दाखेरि त्यो ह्याकरले चाहिँ तपाईको च्यानललाई डिलिट गरेको पनि हुन सक्छ, तपाईको च्यानलमा रहेका भिडियोहरुलाई पनि डिलिट गर्न सक्छ। आउनु साथीहरु, यो कुराबाट बच्नको लागि तपाईले चाहिँ यो कुरा जान्नुपर्ने हुन्छ। यो भिडियो मैले किन बनाइरहेको छु भन्दाखेरि अरु पनि युट्युबर साथीहरु जुन नेपालमा हुनुहुन्छ उहाँहरुले यसको बारेमा जानकारी पाओस् र उहाँहरुले यो कुराबाट केयरफुल हुनुहुन्छ, सतर्क हुनुहुन्छ। जस्तै कि अहिले के भइरहेको छ भने साथीहरु, एउटा मेल आइरहेको छ तपाईको मेलमा चाहिँ जीमेलमा युट्युब टिमबाट, तर त्यो फेक मेल हुन्छ। किन भन्दाखेरि फेक मेल कसरी चिन्ने भन्दाखेरि त्यो युट्युब टिमबाट जुन मेल आएको हुन्छ नि, त्यसमा के लेखेको हुन्छ भने तपाईको युट्युब च्यानलको युजर नेम र पासवर्ड हामीलाई सेन्ड गर्नुहोला, यस्तो प्रकारको मेलमा लेखेर आएको हुन्छ। तर तपाईहरुले के बुझ्नु होला भने यदि साँच्चै गुगलले पठाएको हो भने, युट्युब टिमले नै पठाएको हो भने युट्युब टिमले कहिले पनि हामीलाई युट्युब च्यानलको युजर नेम र युट्युब च्यानलको जुन युआरएल हुन्छ, त्यस्तै नै युट्युब च्यानलको पासवर्ड हुन्छ, पक्कै पनि जीमेलको पासवर्डको बारेमा कहिले पनि सोध्दैन युट्युब टिमले कि हामीलाई पठाउनुस् भनेर। यदि तपाईको जीमेलमा चाहिँ कुनै प्रकारको यस्तो मेल आएको छ भने कि तपाईले आफ्नो च्यानलको युजर नेम पठाउनुस्, तपाईले आफ्नो च्यानलको युआरएल पठाउनुस्, त्यसैले तपाईले आफ्नो च्यानलको पासवर्ड पठाउनुस्, यस्तो प्रकारको मेल आएको छ भने पक्कै पनि त्यो फेक मेल हो साथीहरु। यो मेलमा विश्वास नगर्नु होला, किन भन्दाखेरि गुगलले अथवा युट्युब टिमले यस्तो प्रकारको मेल कहिले पनि पठाउँदैन। धेरै प्रकारको मेल पठाउँछन्, तर च्यानलको युजर नेम पठाउनुस्, पासवर्ड पठाउनुस् कहिले पनि युट्युब टिमले र गुगलले चाहिँ हामीलाई सोध्दैन र यस्तो कुरा भन्दैन। त्यसैकारणले गर्दाखेरि यस्तो प्रकारको मेल तपाईकोमा आएको छ भने सतर्क हुनु होला, सावधान हुनु होला। पक्कै पनि तपाईले आफ्नो च्यानलको पासवर्ड कसैलाई पनि नपठाउनु होला, त्यो साथी किन नहोस्। तपाईले आफ्नो च्यानलको पासवर्ड चाहिँ सेक्युर राख्नु होला र यसरी तपाईले आफ्नो च्यानललाई ह्याक हुनबाट बचाउन सक्नुहुन्छ। धेरै जना ह्याकरहरूले यस्तो गरिरहेको हुन्छ र धेरै जना अरु जुन धूर्त व्यक्तिहरू हुन्छ यस्तो गरिरहेको हुन्छ। तपाईको च्यानलको जुन पासवर्ड प्राप्त गर्ने एउटा मौका प्राप्त गर्ने जाल रचेको हुन्छ। पक्कै पनि यस्तो फसादमा नपर्नु होला साथीहरु। त्यस्तै न अर्को विषयवस्तु रहेको छ तपाईको युट्युब च्यानलको जुन भिडियो हुन्छ त्यसको थम्बनेल। थम्बनेल चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ हाम्रो भिडियोको लागि। किन भन्दाखेरि भिडियोको थम्बनेल चाहिँ हाम्रो भिडियो भित्र के छ त्यसको इन्डिकेट गर्छ, पक्कै पनि इन्डिकेसन हो, त्यो एक प्रकारको सिम्बल हो। जस्तै तपाईले मार्केटहरुमा पसल देख्नुहुन्छ, त्यो पसलको अगाडि चाहिँ बोर्ड झुन्ड्याइएको हुन्छ र त्यो बोर्डमा के लेखेको छ त त्यो कुराहरु पक्कै पनि तपाईले पसल भित्र पाउन सक्नुहुन्छ। त्यस्तै नै हाम्रो भिडियोको थम्बनेल पनि त्यस्तै हो। तपाईको भिडियो भित्र के कन्टेन्ट रहेको छ, के विषयवस्तु रहेको छ त्यो चाहिँ भिडियोको थम्बनेलले चाहिँ इन्डिकेट गर्छ, दर्शाउने गर्दछ। र तपाईले के कुरा बुझ्नु होला साथीहरु, पक्कै पनि हामीले आफ्नो थम्बनेल बनाउँदाखेरि तपाईको भिडियो विषयवस्तु के रहेको छ त, कन्टेन्ट के रहेको छ त त्यसकै बारेमा तपाईले थम्बनेल बनाउनु होला। पक्कै पनि भिडियोमा अर्को कुरा देखाउनु भएको छ, भिडियोमा अर्को कुराको बारेमा भन्नु भएको छ, तर थम्बनेलमा तपाईले अर्कै प्रकारको चीज देखाउनु भएको छ भने पक्कै पनि तपाईको च्यानलको मोनेटाइजेसन डिजेबल हुन सक्छ। यो हुन त युट्युबले अलाउन्स गरेको छैन, तर यस्तो भइरहेको छ। धेरै च्यानलहरुको मोनेटाइजेसन डिमोनेटाइज भइसक्यो, डिजेबल भइसक्यो यो थम्बनेलको कारणले गर्दाखेरि। त्यसैकारणले गर्दा तपाईले आफ्नो भिडियोको थम्बनेलमा चाहिँ पोर्नोग्राफिक थम्बनेल त पक्कै पनि नलगाउनु होला, त्यो त वर्जित नै रहेको छ टोटली युट्युबको तर्फबाट। र दोस्रो रहेको छ तपाईको भिडियोको टाइटल
टाइटल जुन रहेको छ तपाईको भिडियोको कन्टेन्ट जुन रहेको छ त्यही कन्टेन्टको आधारमा चाहिँ जे कुरा तपाईले भिडियो भित्र गर्नु भएको छ त्यसैलाई इन्डिकेट गरेर तपाईले चाहिँ थम्बनेल बनाउनुला आफ्नो च्यानलको भिडियोमा चाहिँ नत्र तपाईको च्यानलको मोनेटाइजेसन डिमोनेटाइज हुन सक्छ डिजेबल हुन सक्छ यो कुरामा पनि सावधान हुनुपर्ने देखिएको छ अहिले चाहिँ त्यस्तै न अर्को विषयवस्तु लिएर पनि उपस्थित भएको छु जस्तै कि मोनेटाइजेसन च्यानलको मोनेटाइजेसन बारे कुराकानी गर्छु जस्तै कि हाम्रो च्यानलको रिक्वायरमेन्ट रहेको छ जब तपाईको च्यानलमा चाहिँ 1000 सब्स्क्राइबर हुन्छ र त्यसमा 4000 घण्टा वाच टाइम हुन्छ गएको 365 डेजमा तपाईको च्यानल चाहिँ रिभ्यूमा जान्छ र तपाईको च्यानलमा जब रिभ्यूमा जान्छ र तपाईको च्यानलमा कुनै पनि प्रकारको स्ट्राइक छैन भन्ने र त्यसमा तपाईको च्यानलमा रहेका जति पनि भिडियोहरू कम्युनिटी गाइडलाइन संगत छ भने पोलिसी युट्युबको पोलिसी अन्तर्गत नै छ भने पक्कै पनि तपाईको च्यानल चाहिँ छिटै नै मोनेटाइज हुन्छ तर एउटा कुरा याद राख्नु होला जस्तै कि तपाईले च्यानल क्रिएट गरिसक्नुभयो तपाईको च्यानलको रिक्वायरमेन्ट पनि पुरा भइसक्यो तर तपाईले मोनेटाइज पनि पाइसक्नुभयो आफ्नो च्यानलमा तपाईको च्यानलको भिडियोमा एड रन हुन्छ अब तपाई ढुक्क बस्नुहुन्छ कि ठीक छ मेरो च्यानल मोनेटाइज भइसक्यो अब चाहिँ भिडियो म बनाउँदिन एक दुईटा भिडियो राख्नुभयो फेरि तपाईले 1 महिनासम्म भिडियो राख्नुभयो र त्यसपछि भिडियो बनाउन छोड्दिनु भयो यो सोचेर कि तपाईले आफ्नो च्यानलमा मोनेटाइज पाइसक्नु भएको छ मोनेटाइज इनेबल छ र प्रचार आइरहेको छ अर्निङ भइरहेको छ पक्कै पनि अर्निङ त धेरै कम भएर जान्छ नै र अर्को कुरा के रहेको छ भने फेरि पनि तपाईको च्यानलमा चाहिँ लास्ट 365 डेज भित्रमा 4000 घण्टा वाच टाइम पुगेन भने पक्कै पनि तपाईको च्यानलमा जुन मोनेटाइज इनेबल रहेको छ त्यो चाहिँ डिजेबल हुन्छ त्यसैकारणले गर्दाखेरि हामीले आफ्नो च्यानलमा दैनिक रूपमा नभए पनि 2 दिनमा एउटा अथवा हप्तामा 2टा भिडियो पक्कै पनि बनाउनु होला नत्र भने तपाईको च्यानलमा गएका लास्ट इयरमा भनौं न जुन लास्ट 365 डेज भित्रमा चाहिँ तपाईको फेरि 4000 घण्टा वाच टाइम पुगेन भने तपाईको च्यानलमा रहेको जुन इनेबल रहेको छ मोनेटाइज त्यो चाहिँ डिजेबल हुन सक्छ त्यसकारणले हामीले आफ्नो च्यानलमा चाहिँ कन्टिन्युअस रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ नत्र च्यानलको मोनेटाइजेसन तपाईले गुमाउन सक्नुहुन्छ त्यस्तै नै अर्को विषयवस्तु के रहेको छ भन्दाखेरि तपाईले देख्न सक्नुहुन्छ जब भ्युअरहरूले कमेन्ट गर्नुहुन्छ यदि भ्युअर साथीहरुको लागि हो यदि तपाईले कुनै पनि च्यानलको भिडियो वाच गर्नुहुन्छ भने तपाईले कमेन्ट गर्ने बेलामा कमेन्टको माथि तपाईले एउटा नोटिस पाउन सक्नुहुन्छ एउटा एक्जाम्पल पाउन सक्नुहुन्छ कि तपाईले रिस्पेक्टफुल प्रकारको चाहिँ कमेन्ट गर्नु होला यदि तपाईले फेक प्रकारको कमेन्ट गर्नुहुन्छ भने यदि तपाईले त्यस्तो बुलिङ टाइपको गाली गर्ने कमेन्ट गर्नुहुन्छ भने त्यो कमेन्ट चाहिँ पक्कै पनि स्प्याममा त जान्छ नै र तपाईको जीमेल एकाउन्टमा चाहिँ असर पर्न सक्छ तपाईको जीमेल एकाउन्ट एक दिन तपाईले ब्लक पाएको देख्न सक्नुहुन्छ यदि तपाईले सधैं अरूको भिडियोमा नराम्रो कमेन्ट गर्नुहुन्छ भने नेगेटिभ कमेन्ट गर्नुहुन्छ भने जुन युट्युबको कम्युनिटी गाइडलाइन्स रहेको छ त्यसको अपोजिट कमेन्ट गर्नुहुन्छ भने पक्कै पनि एक न एक दिन तपाईको जीमेल एकाउन्ट चाहिँ ब्लक भएर जान्छ बिग्रेर जान्छ त्यसकारणले भ्युअर साथीहरु यदि तपाईले कुनै पनि भिडियोमा कमेन्ट गर्नुहुन्छ भने भिडियो कस्तो लाग्यो त भिडियो कस्तो छ त हैन र भिडियोमा अझ के सुधार गर्नुपर्ने हुन्छ भिडियोको नेगेटिभ पोइन्टहरु तपाईले औल्याउन सक्नुहुन्छ सुधार गर्नको लागि फ्युचरमा तर तपाईले त्यहाँ गाली गर्नुहुन्छ बुलिङ टाइपको वर्डहरु युज गर्नुहुन्छ जुन नसुहाउने प्रकारको तपाईले शब्द प्रयोग गर्नुहुन्छ असुहाउँदो शब्द प्रयोग गर्नुहुन्छ गाली गर्नुहुन्छ बुलिङ टाइपको तपाईले वर्ड युज गर्नुहुन्छ भने पक्कै पनि तपाईको जीमेल एकाउन्ट बिग्रिन सक्छ तपाईको जीमेल एकाउन्ट ब्लक हुन सक्छ गुगलको तर्फबाट त्यसकारणले गर्दाखेरि हामीले चाहिँ कुनै पनि भिडियोमा कमेन्ट गर्दाखेरि युट्युबमा चाहिँ एकदमै रिस्पेक्टफुल कमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ र त्यसमा तपाईले कुनै सल्लाह र सुझाव दिन सक्नुहुन्छ हैन तर राम्रो कमेन्ट तपाईले गर्नु होला पक्कै पनि यो पनि एउटा विषयवस्तु रहेको छ तपाईले यो कुरा देख्न सक्नुहुन्छ कमेन्ट गर्दाखेरि त्यसको माथि चाहिँ तपाईले मेसेज पाउन सक्नुहुन्छ हरेक भिडियोको कमेन्टको माथि चाहिँ जस्तै कि तपाईले युट्युब भिडियोमा कमेन्ट गर्ने बेलामा तपाईले एउटा इन्फर्मेसन देख्न सक्नुहुन्छ जस्तै कि तपाईले कुनै युट्युब च्यानललाई ओपन गर्नु होला र तपाईले चाहिँ यहाँ युट्युब च्यानलको भिडियोहरु हेर्दै हुनुहुन्छ मानौ फर एक्जाम्पल यसमा मैले टच गरे र यो भिडियो म वाच गर्दै छु तपाईले देख्न सक्नुहुन्छ ओके र यो भिडियो वाच गर्दा गर्दै तपाईले यहाँ देख्न सक्नुहुन्छ तलतिर आउनु होला कमेन्ट गर्न को लागि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कमेन्ट बक्स रहेको छ जस्तै यो कमेन्ट बक्समा तपाईले टच गर्नुहुन्छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ तर यहाँ कमेन्ट गर्नुभन्दा पहिले तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा चाहिँ मेसेज देख्न सक्नुहुन्छ युट्युबको तर्फबाट रिमेम्बर टु कीप कमेन्ट्स रेस्पेक्टफुल एन्ड टु फलो आवर कम्युनिटी गाइडलाइन्स तपाईले चाहिँ जहिले पनि कमेन्ट गर्दाखेरि एकदम नै कमेन्ट रेस्पेक्टफुल कमेन्ट लेख्नु होला पक्कै पनि तपाईले गाली नगर्नु होला नराम्रो शब्दको प्रयोग नगर्नु होला यदि तपाईले गाली गर्नुहुन्छ भने नराम्रो शब्दको प्रयोग गर्नुहुन्छ भने पक्कै पनि त्यो स्प्याममा त जान्छ नै तपाईको कमेन्ट चाहिँ देखा पर्दैन कमेन्टमा त्यसैकारणले गर्दाखेरि राम्रो कमेन्ट गर्नुपर्ने हुन्छ र अर्को कुरा यहाँ देख्न सक्नुहुन्छ तपाईले
तपाईले फलो गर्नुपर्ने हुन्छ कम्युनिटी गाइडलाइन्स। कम्युनिटी गाइडलाइन्स भनेको के हो भन्दाखेरि तपाईले युट्युबको नियमसँगत नै तपाईले कमेन्ट गर्नुहोला, राम्रो कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो तपाईलाई, तपाईले आफ्नो विचार यहाँ राख्न सक्नुहुन्छ। तपाईले जस्तै कि भिडियोलाई सुधार गर्नको लागि तपाईको के सल्लाह सुझावहरू रहेको छ त्यो कुरा तपाईले यहाँ लेख्न सक्नुहुन्छ कमेन्टमा। तपाईको मनमा लागेको विचारहरू पनि तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ। तपाईले तर जुन नराम्रो शब्द लेख्नुहुन्छ, गाली गर्नुहुन्छ, नेगेटिभिटी फैलाउने जुन एउटा युट्युब कम्युनिटीमा चाहिँ तपाईको उद्देश्य रहेको छ, विचार रहेको छ, त्यस्तो विचारलाई त्याग्नुहोला पक्कै पनि। र तपाईले रेस्पेक्टफुल प्रकारको पक्कै पनि तपाईले कमेन्ट गर्नुहोला। भ्युअर साथीहरू यहाँहरूलाई चाहिँ म यो कुराको जानकारी दिन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। ओके, थ्याङ्क यू सो मच। राम्रो कमेन्ट गर्नुहोला। हस् साथीहरू, यो भिडियोमा यति मात्रै विषयवस्तु रहेको छ। अर्को भिडियोमा फेरि पनि युट्युब सम्बन्धी अर्को विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।